नमस्कार, म राजकुमार रायमाझी श्री स्वस्तानी व्रतकथा वाचन गरिरहेको छु र मलाई प्राविधिक फाँटबाट साथ दिइरहनु भएको छ अभिषेक धामी अनि माधव तिमल सिन्हाले। अब हामी वाचन गर्न गइरहेका छौँ 11औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ उपरान्त सतीदेवीका सबै अङ्गको पतन भएपछि महादेव चित्त थाम्न नसकी, हे प्राणप्रिय, हा सतीदेवी कहाँ गयौ नि भन्दै अचेत भई भूमिमा लडी मूर्छा पर्नुभयो। त्यसका केही बेरपछि महादेवलाई होस आयो र सुस्केरा हाली मनले झलझली सतीदेवीलाई सम्झँदै बहुला जस्ता भई हिँड्नु भएको श्री महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूसित भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बहुला जस्ता भई सतीदेवी मर्नाले महादेव बौला जस्ता भई हा सती भन्दै जथाभावी हिँड्न लागेका छन्। यस मौकामा देवताहरूसित युद्ध गरौँ, नचुकौँ, यस्तो मौका आउने छैन। इन्द्रको अमरावती लिऊँ, अब हामीलाई कसले छुन सक्छ भनी आफ्ना आफ्ना शस्त्र लिई भए जति सेना अघि लगाई मन्त्रीहरू समेत भई लडाईँ गर्न अमरावतीमा गए। तिनीहरूलाई देख्न साथ इन्द्र डराएर, हे देवता हो, अब यहाँ हामीहरूले बस्न भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ। त्यसलाई युद्ध गरेर जित्न को सक्ला? त्योसँग लड्नुभन्दा बरु भाग्नै निको छ। भागौँ भनी स्वर्गबाट भागाभाग गरी मृगस्थलीमा आई बसे। देवताहरू भागेपछि तारकासुर दैत्य इन्द्रको अमरावती लिई स्वर्ग, मर्त्य र पाताल तीनै लोकको राज्य गरी आनन्दले रह्यो। श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो र देवताहरूले देखि साष्टाङ्ग दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, तपाईसित अब सतीदेवीको मृत शरीर छैन, किन अझै पनि यसरी एकसुर हुनुभएको हो? आँखा उघारी हेर्नुहोस्, त्यो पापिष्ट तारकासुरले बल जफत हाम्रो अमरावती समेत लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामीले युद्ध गर्न सकेनौँ र भागी यहाँ आई बसिरहेका छौँ। रक्षा गर्नुहोस्, पापिष्ट तारकासुरको नाश गर्नुहोस्। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि शिवजीले आँखा उघारी हेर्नुहुँदा आफूसित सतीदेवीलाई नदेखी देवताहरूलाई आफ्ना अगाडि देख्नुभयो र केही जवाफ नदिई सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँबाट पनि हिँड्नुभयो। यसरी श्री महादेवले शोक गरेको देखि जति जीवात्मा प्राणी छन् ती सबै मन थाम्न नसकी साह्रै दुखी भए। श्री महादेवजीले यसरी शोक गरी 100 वर्षसम्म पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां इन्द्रादि देवता मृगस्थली प्रवेशो नाम 11औं अध्याय। हरे नम। अब 12औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ उपरान्त एक दिन श्री महादेवले चित्त सम्हाली हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो र अब कसो गरौँ, कहाँ जाउँ भनी भरसक चित्तलाई धैर्य दिई अब तपस्या गर्न उत्तरापन्थ जान्छु भनी जान लाग्नु भएको थियो। चित्त दृढ हुन नसकी घुमिरहँदा उत्तरतिर जानुभएको त दक्षिणतिरको बाटो लाग्नु भएछ र जाँदा जाँदा कर्णाटक नगरको नजिक पुग्नुभयो। त्यहाँ एक ब्रह्मापुर गाउँ थियो। त्यहाँ बसेका ऋषिहरू गङ्गा स्नान गर्न भनी गएका थिए। श्री महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखे र एउटीले अर्कीसित भनिन्, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्, हेर। सतीदेवी मर्नाले बौला जस्ता भई त्यसरी हिँडेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन्, हामीहरूलाई काम भोगमा सन्तोष दिन पनि सक्दैनन्। यस उसले हामीहरू महादेवका पछि लागि जाउँ। त्यो सुनि 100 ऋषि पत्नीहरू श्री महादेवका पछि लागि गए। त्यसपछि गङ्गा स्नान गर्न गएका ऋषिहरूले त्यो कुरा थाहा पाई खोज गर्दै जाँदा केही पर बाटामा फेला पारेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरूलाई किन हरण गरी ल्यायौ भनी कड्किए। त्यो सुनि श्री महादेवले, हे ऋषि हो, म तिमीहरूका स्त्रीहरूलाई किन हरण गरी ल्याउँथे भन्नुभयो र ऋषिहरूले, यी तिम्रा पछि लागि आएका को हुन् भन त
भने। श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखि यिनीहरूलाई मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले हे महादेव, तिम्रो लिङ्ग देखेर हामीहरूका स्त्री पछि लागि आएका हुन्, अब तिम्रो त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भई सबै संसार छोप्न लाग्यो। तब बर्मा आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै मिली श्री विष्णु कहाँ गई भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्गको उत्पत्ति भई सबै संसार छोप्न लाग्यो, त्यो खबर गर्न आइरहेछौँ, अब जसो गर्ने हो चाँडो गर्नुहोस् भनी बिन्ती गरे। बर्मादीले यसो भनेको सुनि श्री विष्णुले त्यसै बखत गई ज्योतिर्लिङ्गलाई अङ्गालो हाल्नुभयो। विष्णुले अङ्गालो हाल्नाले ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य सबैले धन्य धन्य विष्णु भनी अनेक तरहको स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष श्री महादेवले ऋषिहरूका नजिक गई, हे ऋषि हो, बिना अपराध तिमीहरूले मलाई श्राप दियौ, अबदेखि तिमीहरूको पनि वाक्य अशुद्ध होस्, फेरि ब्रह्माणीहरू पनि गतिला नहुन् भनी श्राप दिएर उत्तरा पन्थमा गई काम, क्रोध, लोभ, मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखा चिम्ली परब्रह्माको ध्यान गर्दै ठूलो तपस्या गर्न लाग्नुभयो। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनकालाई गर्भिणी भएको थाहा पाएर बहुत खुसी भई आफ्ना मर्यादाले पुंसवन आदि कर्म गरिदिए। 10 महिना पूरा भएपछि मेनकाका गर्भबाट हिमालय पर्वतकी पुत्री जन्मिन्। कस्ती कन्या भने रूपले धपक्कै बल्लिन् भने जस्ती, रातो वर्ण भएकी, जिउ सर्लक्क परेकी, कमल जस्ता आँखा, चन्द्रमा जस्तो उज्जवल मुख, यस्ती 32 लक्षणले युक्त भएकी कन्या जन्मेकी देखेर हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विधि सित न्वारण गराए। वशिष्ठादि ऋषिहरूले पार्वती भन्ने नाम राखे। ती ब्राह्मण र ऋषिहरूलाई हिमालयले पनि मणि, मणिक्य, नाना रत्न, सुवर्ण दक्षिणा दिई भोजन गराए। ऋषि ज्योतिषीहरूले भोजन गरिसकी हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाउनेछिन् र चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्यहरूको सम्हार गर्नेछिन्। तिम्रो भाव भक्तिदेखि हामी पनि कृतार्थ भयौँ, अब आज्ञा पाए आफ्ना आफ्ना आश्रममा जाने थियौँ। यस्तो सुनि ज्योतिषीहरूले भनेको सुनि हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी पाल्नुहोस् भनी बिदा दिए र ऋषि र ज्योतिषीहरू आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त बालिका पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी ठुली भइन्। खेल्दा पनि शिव पूजा गरी खेल्दथिन्, खाँदा पनि शिवलाई चढाइ खान्थिन्। यसरी पार्वतीले बाल्य अवस्थादेखि सधैँ शिवकै भक्तिमा चित्त लगाइन्। एक दिन नारद ऋषिले विष्णुसित गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती तपाईलाई योग्य छिन्। लक्ष्मी भन्दा पनि परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाईँ विवाह गर्नुहोस्। नारदका यस्ता वचन सुनि श्री विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो र नारद ऋषिले त्यो धन्दा तपाईलाई किन चाहियो? नारदका यस्ता वचन सुनि श्री विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो र नारद ऋषिले त्यो धन्दा तपाईलाई किन चाहियो? म गई अहिल्यै ठेगान गरी आउँछु भनी हिमालय पर्वत कहाँ गए। हिमालय पर्वतले नारदलाई देखि सम्मान गरे अनि नारद भन्छन्, हे गिरिराज, तपाईसित केही बिन्ती गर्न आएको छु। तपाईकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद मुनिका वचन सुनि हिमालय पर्वतले खुसी भई, हे नारदजी, तपाईका आज्ञाले मेरी पुत्री उमादेवी मैले श्री विष्णुसँग गएर यसो भन्नुहोला भने। यति हिमालय पर्वतले भनेपछि त्यहाँबाट बिदा भई नारद मुनिले वैकुण्ठ गएर हिमालयसित भएका सबै कुरा श्री विष्णुसँग बिन्ती गरे। यति नारद ऋषिले भनेको सुनि
श्री विष्णुले खुसी भएर हे नारद मुनि तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद ऋषि आफ्ना आश्रममा गए। यस्ता हिमालय पर्वतले छोरी कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु कहाँ पठाए। श्री विष्णु पनि लगन ठहराई आफ्ना गुरु वशिष्ठ, बृहस्पति आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा गरेर उमा कन्यादान लिन भनी हिमालय पर्वत कहाँ जानुभयो। मेनकाले आफ्नी पुत्री पार्वतीलाई हीरा, मोती, मणि, माणिक्य, रङ्गी बिरङ्गीका रत्नले जडी जडाउ गरिकन गहना वस्त्र पहिराई सिंगारी राखेकी थिइन्। त्यो देखि जया, विजया, अजिता र अपराजिता नाउ गरेका सखीहरूले उमासँग हे देवी आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान गर्छन् भने। यति सखीहरूले भनेको सुनि उमादेवीले मनमा ताप गरी मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनलाई भजिरहेकी छु। श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने हत्या गरी मर्दछु। यस्ता कुरा सुनि सखीहरू भन्दछन् हे देवी उसो भए तिमी यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाइ आउँछौँ, हिँड, त्यसो नगरे केही बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि तिनले जसो गर्ने हो गर भनिन् र सखीहरूले नदी तीरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाइ आए। यस्ता हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखेर विधि गराई कन्यादान गर्न भनी आफ्नी छोरीलाई लिन पठाए। लिन जानेले तिनलाई घरमा देखेनन् र त्यो खबर हिमालयलाई सुनाए। जहाँ तहाँ खोजी गरे तर कहीँ पाउन सकेनन् र हिमालयले चित्त आकुल व्याकुल गरी गुरु बृहस्पतिसँग गई मैया कहीँ पनि छैनन्, कसो गरौँ भने। यस्तो सुनि बृहस्पतिले ऋषिले उसो भए यस लगनमा भएन भनी विष्णुसँग बिन्ती गरे र विष्णु आदि सबै देवता आफ्ना आफ्ना आश्रममा फर्किए। उता लुकी राखेकी उमाले आफ्ना सङ्गिनीहरू गएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको लिङ्गदेखि श्री महादेव प्रत्यक्ष भई आफ्नो स्वरूपको दर्शन दिनुभयो र हे शुभे मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो। तिनले हे जगदीश्वर मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरलाई भजिरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न लाग्दा भागी यहाँ आई लुकिरहेकी छु, रक्षा गर्नुहोस्, मसँग खुसी भई बक्सियोस् भनी बिन्ती गरिन्। श्री महादेव आज्ञा गर्नुहुन्छ हे देवी तिम्रा बाबा महतारीले कन्यादान नगरी तिमीलाई मैले स्त्री भन्नु हुँदैन। श्री महादेव आज्ञा गर्नुहुन्छ हे देवी तिम्रा बाबा महतारीले कन्यादान नगरी तिमीलाई मैले स्त्री भन्नु भएन भनी आज्ञा हुँदा फेरि तिनले हे ईश्वर जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन् र शिवजी आज्ञा गर्नुहुन्छ हे देवी विष्णु आई तिमीलाई जस्तो उपदेश गर्लान् तिमीले उसै गर्नु। यति शिवजीले आज्ञा गरेको सुनि तिनले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र शिवजी अन्त्यार्धान हुनुभयो। त्यहाँ उपरान्त उमा घर गइन् र हिमालय पर्वतले तिनलाई आएको देखि रिसाएर त कहाँ गएकी थिइस् भनी सोधे र तिनले हे पिता केटाकेटीदेखि नै म श्री महादेव स्वामी पाऊँ भनी उनैलाई भजिरहेकी छु, तपाईँले विष्णुलाई कन्यादान गर्न लाग्नुभयो र लुक्न गएकी थिए भनिन्। यति आफ्नी पुत्रीले भनेको सुनि हिमालयले न्वाराङका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीले भनेको कुरा सम्झी चुप लागे। अनि पछि उमाले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। तिनले यसरी भक्ति गरेको देखि विष्णुले शङ्ख चक्र गदा र पद्म लिई गरुडमाथि सवार भई तिन कहाँ आई हे देवी तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको देखि म खुसी भएँ, वरदान माग भन्ने आज्ञा भयो। त्यो सुनि तिनले हे परब्रह्मा म अरू के वरदान मागु, श्री महादेव स्वामी पाऊँ। यति तिनले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ हे गिरी जे सम्पूर्ण तीर्थ व्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म भन्दछु, एक चित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले जगदीश्वर महादेव स्वामी पाउली।
यति विष्णुले आज्ञा गरेको सुनि गिरिजा फेरि कुन विधि र के हो, समय कुन हो भनी सोद्धा विष्णु भन्दछन्, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत प्रारम्भ गर्नु, गोडाका नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी सधैँ मध्याह्नकालमा महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 108 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेलीको फूल, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 पान, जात जातका फूल फल तयार गरी आरसी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फलफूल र वस्त्र पहिराउनु। धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु। षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्तानी परमेश्वरी भनेकी कस्ती हुन् भने अष्टासु च दलेष्वेषु मातृकाष्ट स्थिता स्थिता खड्गम त्रिशूलम चोद्धम च अर्ध्य च वरमुत्पलम चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कार भूषिता सुवर्ण बद्दिका साभा स्वस्थानी जगदेश्वरी। वरिपरि 8 पात भएका कमलमा पातै पिछे 8 रोटी, मातृकाहरूका माझमा बसेकी, 4 हात 3 आँखा भएकी, एक हातमा त्रिशूल, एक हातमा वर र एक हातमा सुन्दर कलम लिएकी, थरी थरीका गहना लाएकी, सुन भन्दा पनि पहेँलो रूपले धबक्क बलेकी श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। उहाँ पछि उनै अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो काममा सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम गरी उनै ईश्वरीको महिमा सुन्नु अनि सुनाउनु। हे गिरिजा, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेला श्री महादेव तिम्रा सामुन्ने आउनुहुनेछ। तिम्रो भक्ति देखेर म खुसी भएँ, श्री महादेव स्वामी पाएँ भनी वरदान दिई श्री स्वस्थानी परमेश्वरीको व्रत विधि श्री विष्णुको आज्ञापछि उमादेवीले मनमा आनन्द मानी श्रद्धापूर्वक श्री विष्णुको पूजा गरी प्रणाम गरिन्। अनि श्री विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पार्वती व्रतो परदेशो नाम 12 अध्याय। हरे नमः। अब 13 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र उमाले विष्णुका आज्ञाले सङ्गिनी समेत भई गोडाको नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी सधैँ मध्याह्नकालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप र स्तोत्र पाठ गर्न लागिन्। त्यो कुरा इन्द्रले चाल पाएर 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने बेला आयो। किनभने हिमालय पर्वतकी पुत्री उमाले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी छन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि उमाबाट छोरा जन्मनेछन्। ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि अमरावती गई राज्य गर्न पाउला। भाइ हेर, श्री महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गर्दै उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छोडी सबै इन्द्रिय बाँधी परब्रह्मा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। श्री महादेवलाई तपस्यादेखि छुटाई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको सुनेर देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो कुरा गर्न त काम देव बाहेक अरू को सक्ला? उनैले श्री महादेवका हृदयमा काम बाण प्रहार गरी यो काम पूरा गर्न सक्दछन्। यो सुनि इन्द्रले
त्यसै हो भने कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई अराए र वायुले इन्द्रका आज्ञाले कामदेव कहाँ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई कुन कामको निम्ति डाक्नुभयो, म तयार छु भने र इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, श्री महादेव उत्तरा पन्थमा गई काम, क्रोध, लोभ, मोह छोडी सबै इन्द्रिय बाँधी परब्रह्मा चित्त लगाई तपस्या गर्न लाग्नु भइरहेछ। बिना महादेवले यो संसारको रक्षा को गर्ला? यस उसले तिमी उहाँ गई श्री महादेवको हृदयमा काम बाण प्रहार गरी फेरि काम, क्रोध, लोभ, मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्नै स्त्री रतिका साथ उत्तरा पन्थमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष्टङ्कार गरी कानसम्म ताँदो खैँची महादेवको मर्म ताकी काम बाण प्रहार गरे। त्यो चाल पाई श्री महादेवले रिसाएर आँखा उगारी हेर्दा तिनै आँखादेखि अग्निको ज्वाला निस्केर कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि छाती पिड्दै बिलौना गरी श्री महादेवका पाउपरि बिन्ती गर्न लागिन्, हे जगदीश्वर, त्यो अपराध क्षमा गरेर स्वामी दान गर्नुहोस्। हे करुणामय, दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। तपाईको वर्णन गर्न हजार फडा भएको शेष नागले पनि नसकेको म स्त्री जातिले के सकुली। हे भक्त वत्सल, मलाई विधवा नगराउनुहोस्, मेरा स्वामी जियाई सन्तोष दिई घर पठाउनुहोस् भनी धेरै शोक गरेको र स्तुति गरेको सुनि श्री महादेवलाई ज्यादै दया लाग्यो र हे रति, यस जन्ममा भने तिमी स्वामी पाउँदिनौ। द्वापरका अन्त्यमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन् अनि त्यही बखत तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यो सुनि रतिले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घरतिर फर्किन्। तब महादेवले सतीदेवीलाई सम्झेर सती कहाँ जन्म लिन गई होलिन् भनी ध्यान दृष्टिले विचार गरी हेर्दा हिमालय पर्वतकी छोरी उमा भई जन्मी श्री महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नाना तीर्थ, व्रत, दान, जप, तप र यज्ञ गरेको फेरि विष्णुका उपदेशले स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब उमाको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्ती चढेर उमाले व्रत गरिरहेको ठाउँमा जानुभयो। उमाले सबै व्रत गरिसकी हातमा अर्ध पात्र लिई श्री महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरीलाई अर्घ्य दिई स्तुति गर्न लागिन्। हे ईश्वरी, निरञ्जन, निराकार तपाईँ सृष्टिकर्ता, सत्तो, रज र तम यी त्रिगुण पनि तपाईँ, यो संसारमा आत्मस्वरूप भइरहेको पनि तपाईँ, आदि शक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ, यस्ता अव्यक्त तपाईको वर्णन गर्न चतुर्मुख ब्रह्मा, सरस्वती, शेषनाग यिनीहरू पनि सक्दैनन्, म कसरी सकुली। मेरो भक्तिदेखि खुसी हुनुहोस् भनी तरह तरहले स्तुति गरी प्रसाद झिक्न लागेकी थिइन्। त्यही बेला इन्द्रस्वरूप श्री महादेव टुप्लुक्क आइपुग्नुभयो। गिरिजाले यथायोग्य पूजा गरी, हे देवेन्द्र, तपाईँ यहाँ के कामले आउनुभयो त्यो म सुन्न पाऊँ भनिन् र इन्द्ररूप श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे गिरिजे, तिम्रो भक्तिदेखि म खुसी भएँ। श्री महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यौ, त्यो ठिक हो, तर महादेव कस्ता छन् त्यो पनि विचार गर। बौला जस्तो महाघिरणी सर्पका गहना लगाउने, कम्मरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रमथगण सङ्गमा लिने, बुढो गोरु चढ्ने, दाहिने हातले डमरू बजाउने, बायाँ हातमा त्रिशूल लिने, विष भाङ धतुरो खाने, लाज शरम केही नली फिर्ने, घोर मूर्ति, डरलाग्दो मूर्ति भई मसानमा बास गर्ने यस्ता विरूप तिमी चाहिँ यस्ती सुकुमारी रूपले बोलेकी, शिलमा ढलेकी, तिम्रो र महादेवको जोडा मिल्दैन। सबै देवताको राजा मलाई स्वामी सम्झी स्वर्गकी रानी हौ। यति इन्द्ररूप महादेवले आज्ञा भएको सुनि गिरिजालाई झनक्क रिस उठ्यो। हे पापिष्ट इन्द्र, मैले यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई यस्तो कुरा मुखबाट निकाल्यौ, श्री महादेवलाई नाना तरहले निन्दा गर्यौ, यो मैले सहन सकिन र म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप श्री महादेवले गिरिजाले श्राप दिइहाल्छिन् कि भन्ने डरले, हे देवी, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको महादेव, तिमीले नै
खोजेको चाहिँ हुँ। तिमी धन्य रहिछौ, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी ज्योति स्वरूपले आफ्नो दर्शन दिनुभयो। अनि पछि पार्वतीले मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, केटाकेटीदेखि मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप र तप गरेकोले तपाईँको दर्शन पाएँ। हजुरलाई अब यो श्री स्वस्तानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गर्ने भनी बिन्ती गरिन्। तब श्री महादेव प्रसन्न भई कन्यादान लिन भनी पार्वतीका साथमा हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले श्री महादेवलाई आएको देखेर आफ्नी पुत्री गिरिजाले श्री महादेव स्वामी पाउन लागि भन्ने बडो हर्षले आफ्नी स्त्री मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौँ, कन्यादान लिन भनी श्री महादेव आउनुभएछ, अब कन्यादान गर्ने सामग्री तयार गर भनी अराए। वशिष्ठ आदि ऋषि ज्योतिषीलाई डाकी विचार गरेर अक्षय तृतीयाका दिन लगन ठहराई स्वर्ग मर्त्य र पाताल तीनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर र दैत्य नाग र अप्सराहरूलाई निम्ता दिए। चतुर्मुखी बर्मा यज्ञ गर्न लाग्नुभयो। ऋषिहरू 4 वेद पढ्न लागे, गायत्री जप्न लागे। गन्धर्वहरू अप्सराका साथ नाचगान बजान गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू रङ्ग बिरङ्गका कपडाहरू थरी थरीका गहनाले ठाँटिएर ऊभन्दा ऊ राम्री भई गिरिजा कन्यादान दिएको हेर्न आए। मेनकाले पनि उमालाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न चढाउ गरेका गहना कपडा लगाई सिङ्गारी राखेकी थिइन्। उसै त राम्री उमा यसरी सिङ्गारिदा त त्रिलोकमा कसैले नभेटाउने भइन्। 16 सिङ्गारले सजाइएकी त्यस्ती उमा महादेवका समीप बस्दा चन्द्र सूर्य एकैचोटि उदाएका हुन् क्यारे भने जस्तै देखिन्। तरह तरहका मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिल कुशली उमाको हात समाते। मेनुकाले सुनको कमण्डलुले जलधारा गरिन् र कन्यादान गर्न लाग्दा, तपाईको गोत्र के हो? बिना गोत्रले केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। श्री महादेवले केही उत्तर दिन नसकी साह्रै लाज मानेर उँधो मुख गरिरहनुभयो। यो देखि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर र दैत्य र नाग कसैले पनि यसै हो भनी भन्न सकेनन् र चुप लागिरहे। त्यही अवसरमा नारद ऋषि मुनि पनि सतीदेवीका हाडको यन्त्र बनाई बजाउँदै शिव गीत गाउँदै नाच्दै हिमालय पर्वत कहाँ आएर, हे गिरिराज, जसका मायाले यो संसारमा सृष्टि स्थिति संहार भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा विष्णु महेश्वर 3 भएका छन्, फेरि 3 भएर पनि एकै मूर्ति हुन्छन्, यस्ता आदि पुरुष कसैबाट नजन्मेका, तिनका बाबु पनि छैनन्, आमा पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताका पितामह पनि तिनै, फेरि 14 भुवनमा जति जीवात्मा छन् तिनका हृदयमा बसी पाप र पुण्यका साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै, यस्ता ईश्वरको महिमा वर्णन गर्न 1000 जिब्रा भएका शेषनाग चतुर्मुख वर्मा यिनीहरूले पनि नसकेको म कसरी सङ्कुला? जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ, सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सब देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूले नारदले बेस भने भन्दा हिमालय पर्वतले सन्देह छोडी श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। गिरिजाले श्री महादेवका गलामा फूलको माला पहिराइदिई 3 फेरा परिक्रमा गरेर पाउमा परिन्। हिमालय पर्वतले पनि श्रद्धा साथ सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूलाई दक्षिणा दिई भोजन गराई सम्मान गरे। अनि पछि सबैले हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको कोख पनि धन्य रहेछ, तिमी जस्ता भाग्यमानी 7 द्वीपमा पनि हुनु दुर्लभ छ, तिमीले जन्म लिएको सफल भयो। जुन पिनाकधारी महादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, उनैलाई आज तिमीले जुवाई गरायौ। हामी कृतार्थ भयौँ। अब बिदा पाए हामी आफ्ना आफ्ना आश्रममा जाने थियौँ भनी निम्तामा आएका सबैले भन्दा हिमालय पर्वतले, हुन्छ त यहाँहरूलाई दुःख दिए, दुःख नमान्नुहोला भनी बिदा दिएर सबै आफ्ना आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायां पार्वती कन्यादानम नाम तरयोदशो अध्याय। हरे नमः।